मधेस केन्द्रित दलहरू जनता समाजवादी पार्टी र जनमत पार्टी बीच कडा प्रतिस्पर्धा सुरु भएको गो छ गएको निर्वाचनबाट उदाएको जनमत पार्टी र मधेस आन्दोलनबाट उदाएको जसपा बीच मधेसमा आफ्नो वर्चस्व कायम गर्ने सवालमा टकराव हुन थालेको छ उपराष्ट्रपतिको निर्वाचनबाट सतहमा देखिएको टक्राव उपचुनावसम्म आइपुग्दा निषेधको स्तरमै गएको देखिन्छ एक रिपोर्ट गएको चुनावमा जसपा अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सिके राउतसँग पराजित भए सिकेसँग पराजित भएपछि उपेन्द्र आफू संसद छिर्ने दाउमा पार्टीमा धेरै किसिमका कामहरू गरे सिनियरलाई वास्ता नगर्नेदेखि आफ्नो राजनीतिक सुरक्षित गर्न कनिष्ठलाई संसदीय दलको नेता नै बनाए यी विषय उनको पार्टीको आन्तरिक मामला भए पनि यसको प्रभाव सरकारमा सहभागी हुने बेला देखिन पुग्यो जनमत पार्टी एक सहित पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भयो भने जसपा असन्तुष्टि जनाउँदै सरकारमै गएन गठबन्धन फेरिएपछि भने जनमत सरकारबाट बाहिरिएको छ जसपा सरकारमा सहभागी भएको छ उपराष्ट्रपति आफ्नो पार्टीले पाउनुपर्ने मुख्य माग राखेका उपेन्द्र रामसहाय प्रसाद यादवलाई उपराष्ट्रपति बनाएसँगै बाह्र दुईको उपचुनावमा उम्मेद्वार बनेका छन् संसदीय राजनीतिबाट टाढा रहे राजनीतिमा धेरै कुरा सकिने ठानेका उपेन्द्रको योजनालाई धक्का दिन जनमतले माओवादी केन्द्रबाट गएको चुनावमा झिनो मतले पराजित भएका शिवचन्द्र कुशवाहलाई उम्मेद्वार बनाएका छन् उपेन्द्रलाई रोक्न बारामा कुशुवाहा उम्मेद्वार बनेका छन् जसपा र जनमत बीचको विवाद यतिमै रोकिने देखिन्न मधेस प्रदेशमा जसपाले सरकारको नेतृत्व गरिरहेको छ जनमत र जसपाले आलोपालो सरकारको नेतृत्व गर्ने सहमति अब केही समयपछि नै उल्लङ्घन हुने सम्भावना देखिन्छ जसपाले जनमतलाई मधेस सरकारबाट निकाल्ने चेतावनी आएको छ भने जनमतले केन्द्रीय गठबन्धन अनुसार सरकारमा बसेको दावी गर्दै आएको छ उपचुनावपछि मध्य प्रदेशमा धेरै कुरा प्रष्ट हुने देखिन्छ यसैको प्रखाइमा कङ्ग्रेस सत्ताको दाउ कुर्दै बसेको छ मध्य प्रदेशमा शक्तिको हिसाबले पनि केही मात्रै तलमाथि रहेका जसपा र जनमतले बाह्र दुईको उपचुनावलाई शक्ति परीक्षणको मानकका रूपमा लिएका छन् जनमत जसरी उपेन्द्र र जसपालाई रोक्ने रणनीतिमा लागेको छ त्यसरी नै जसपा केन्द्रीय गठबन्धनबाट समेत जनमतलाई एक्ल्याउने रणनीतिमा देखिन्छ यसैको पछिल्लो उदाहरण सरकारले जसपालाई च्याप्दै जानु र जनमतलाई वास्ता नगर्नुले नै प्रष्ट पार्छ लामो समय राजनीति झेलेका उपेन्द्र र उदायको केही समयमै टक्कर दिन तम्सिएका बीचको राजनीतिक यात्रा कस्तो होला त्यो भने भविष्यले नै देखाउनेछ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरो